राईले यस्तो यस्तो भन्दैछ भन्छु नि, अनि तपाईँ चाहिँ मेरो माइला दिनु टाइसनको माइला चाहिँ भन्छु नि, वरिपरि छिमेकीहरूले त्यो राईले चाहिँ घरमै बसिरहेको छ भनिसकेपछि हामी बस्दैन सम्झेर र लगे एकता त मैले सुन्नु पऱ्यो नि त उसको माइतमा आएर अलिकति यस्तो माने दिमागमा के कुराहरूको उल्लास शरण छैन दिन चाहिँ च्याम के च्याम म हेलो नमस्ते, तपाईँलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अनि आज चाहिँ म चाहिँ मम्मीलाई प्र्याङ्क गर्न आँटेको छु, मेरो मम्मीलाई होइन। अन्त म चाहिँ अहिले चाहिँ घर आइरहेको छु नि त, बिस्तारै बोलिरहेको छु, मम्मी चाहिँ टोइलेट जानु भएको छ हो। अनि त्यही भएर चाहिँ मैले यहाँ क्यामेरा पनि लुकाइरहेको छु हो। अनि त्यहाँ चाहिँ मम्मीलाई चाहिँ मैले प्र्याङ्क गर्न आँटेको छु। अनि प्र्याङ्क चाहिँ के हुनेछ भन्दाखेरि चाहिँ होइन, म चाहिँ अब उता घरै जान्दिनँ होइन, मेरो यता टाइसनकोमा यता घरै जान्दिनँ, अब चाहिँ म यतै बस्छु भन्ने खालको होइन प्र्याङ्क गर्छु होइन, के भन्छु मम्मीलाई। अनि त्यही भएर चाहिँ आजको प्र्याङ्क चाहिँ इन्ट्रेस्टिङ हुनेछ है, मम्मीलाई गर्दैछु। अब तपाईँहरू फेरि नकराउनुहोस् होला, पहिला पनि तपाईँले मम्मी बाबालाई त प्र्याङ्क नगर्नु निहरू भन्नुहुन्थ्यो होइन, तर के गर्नु कति बात मैले लिएको छु होइन, कतिजना इन्टरटेन पनि त हुनु हुन्छ, त्यही कारणले गर्दाखेरि चाहिँ तो चलिए शुरू करते हैं। मम्मी माम पस के दिन ना माम हम तो टाइसन सर खाने वाले कोई ना लंच पान था आज खा दी ना आज भी खा दे ना आज क्यों ना कैसे हो टाइसन कोई सही अपने अलग गॉड ड्यूटी वाला फोन करे ना अजर फोन करे ना क्यों ना चलो आप को है ताई छ्यामो आएको यतै आएको भयो नि त भात खा लन्च खानु त आउँछ नि त अनि म यतै आएको भनेको के भने कुरै बुझिनँ म यतै आएको भनेर चाहिँ अब म त जान्दिनँ भनेको के भन्छ उता घर जान्दिनँ भनेको किन त्यसै पग्ला गयो क्या त के झिस्किमा साँच्चै भन्दा साँच्छ त भनेको त अन्त टाइसनमा फोन लगाउँदो नगर्नु फोनहरू चाहिँ छोडिदिनु बाजे कि लगाएको अब जान्दिनँ उसो त के भन्छ यो ठिक सर मर्द हुने भयो त अन्त त्यो बाजे कि नआएको अरू कुरा नगरे बसे साँच्ची भनेको के भएको अरू कुरा गर्नु यता बस्नु नि तपाईँ चाहिँ अब किन अन्त यहीँ बस्छु नि किन बाजेको अन्त के भयो बाजेको त्यसै तिमीलाई अन्तर बाँचेको जस्तो मिल्क थियो त अन्त पुरा रिस्टाको रिस्टाको गर्यो अन्त रिस्टा अलिअलि त हुन्छ नि अन्त त्यस्तै बुढाबुढीको झगडा पराल पा जान्दिन म भनेर घर उता जान्दिनँ अबदेखि घर भयो जान्न उता जान्दिनँ अब म कस्तो उल्टा सुन्छ फेरि तपाईँले भयो जान्न भने सुन्यो नि उता अब जान्दिनँ अब छोड्दिनँ अब म यो गर्छु होला के गर्छस् छुट्टा नाम के भन्छ यो ला साँच्ची भनेको हाउडे कुरा नगरी बसे त साँच्ची किन हाउडे कुरा गर्नु साँच्ची भनेको है बस्दिनुहोस् किन त्यो बिहा भनेको चाहिँ त्यो उयसको खेल हो गुडियाहरू त्यो भाँडाकुटी खेलेको जस्तो हो मैले पहिले भनेको थिएँ त हाउडे कुरा नगरी झिस्की बस्दैन के हुन्छ गर्दाखेरि चाहिँ मैले गर्नु हुँदैन र राईले यस्तो यस्तो भन्दैछ भन्छु नि त होस् बस्दिनँ मलाई त्यो हाउडेमा त्यो जहिले झगडा पर्दा त भक्क भइसक्यो अब शर्मै मर्दा के भएको झगडा पत्ता पत्ता भक्क हुन अरे किन मिलिरहेको थियो त कस्तो झगडा पऱ्यो के लाग्छ संसारमा हामी मात्रै छुट्टिनु हुन्छ कि अरूहरू पनि छुट्टेको छ के हुन्छ दिउँ त्यसरी अरू छुट्यो भनेर चाहिँ अन्त आफू पनि त्यो सानो तिनो झगडामै छुट्टिहाल्नु पर्छ फेसन भयो क्या छुट्टिने कुराहरू त अलिकति के भयो छुट्टिने अलिकति के भयो छुट्टिने मलाई बस्नु मन छैन नि सँगै हुन त उसले ऊ पनि बस्दैन नि म पनि बस्नु मन छैन किन गएको अन्त बस्नु मन छैन भने चाहिँ
तँलाई हामीले जबरजस्ती जा कि जा भनेर पठाएको थियो। अब छोड्दिनँ, अब के बिर्सिदिनु, मैले बिहा गरेको थिएँ भनेर बिर्सिदिनु, त्यसलाई चाहिँ हो त्यो कुराहरू बिर्सिदिनु, यस्तो मैले बिहा गरेको थिएँ बिर्सिदिनु, साइसन भने को मान्छे छ तपाईँको ज्वाइँ थियो भनेर बिर्सिदिनु, सरम छैन। झगडा चाहिँ केमा परेको, अब केमा पर्छ पर्छ नि, केमा पर्छ पर्छ, अब त्यो कहाँ सबै डिटेल्स भनिबस्छ, बस्दिनँ म, नगर्नु फोन छोडिदिनु, किन छोडिदिनु, होइन मैले फोन गर्दा के हुन्छ, राईले यस्तो यस्तो भन्दैछ भन्छु नि त म, उसको स्वर पनि सुन्नु मन छैन मलाई, पहिला चाहिँ किन स्वर सुन्नु मन छैन भने किन बोस् त, त्यसै पहिला त साँच्चीमै मन पराएको थियो नि त, अब मन परेन, अहिले चाहिँ मन परेन, बाजा बाजा त भक्कै लाग्दैछ नि, राईको यस्तो यो दिमाग पुस्के क्या हो न, छोड्दिनँ म बस्दिनँ, हाउडेमा किन बसिबस्नु, हाउडेमा के गर्छस् त अब यहाँ बसेर, अब के गर्छु नि, अब म त जहिले तहिले त्यो मैले तिमीहरूको साथ दियो भन्दैमा मलाई यस्तो कुरामा चाहिँ उयो नगरे, म त केही जान्दिनँ, ए दाले त फोन म बोलाएर सोधिनु सोधिनु सोधिनु, तिमीहरू दुईजनालाई म राखेर भन्छु नि त, यतै बस्छु, अब म त्यहाँ घर छोडेको, अब माइतमा यता बस्छु, अब मेरो घरमा उसको आमा बोले के भन्छ होला, केही भन्दैन, के भन्छ अब तपाईँ यसो उता बाध्दा ओर्दा जा भन्यो अन्त, कसले टाइसनले, अँ टाइसनले पनि लु तिमी जाने भयो जाऊ भन्यो, त्यही भएर म रिसले आएँ, अन्त तपाईँलाई ढाँटेको त अघि ड्युटीमा गएको छ टाइसन भनेर, त ले न फोन छोडिदिनु, अनि तपाईँ चाहिँ मेरो माया लाग्दैन, टाइसनको माया लाग्छ भन्छु नि त, अनि तपाईँ मेरो माया लाग्छ कि टाइसनको माया लाग्छ, अब किन तँ मेरो छोरी हो भन्दा तेरै मात्रै माया गर्नुपर्छ, ए ल म चाहिँ त्यो रङको साइडमा पनि बोल्दिनँ, म त दुईजनाको पहिला साइड हेर्छु, अनि कसको रङ छ कसको राइट छ, प्रथम तिमीहरूको त त्यो रङ राइट पनि होइन, तिमीहरूको त के पनि भएको छैन होला, किन राख्नु बिरालो कुखुरा जस्तो, त्यस्तो अब बसेन, अब तपाईँले पनि एक्सेप्ट गर्नुहोस्, कस्तो कस्तो झगडाहरू हुन्छ बुढाबुढीमा, कस्तो कस्तो हुन्छ र भए पनि त मिलेर बस्नु सिक्नु पऱ्यो नि त, बस्दिनँ अब छुट्टेको छुट्टा, अन्त हामीलाई चाहिँ मान्छेहरूले यहाँ वरिपरि छिमेकीहरूले त्यो राहिल चाहिँ घरमै बसिरहेको छ, अन्त के हो भने चाहिँ के भन्नु, अब त्यो म मात्रै थोरै छु संसारमा, कस्तो कस्तो छुट्टिन्छ, त्यही त भने त तेरो त यो बिहा त खेलाइन्छ जस्तो लागेको थिएछ हो तँलाई, मैले त अब निभाउनु त निभाएको नि, उताबाट नि त निभाउनु पर्यो नि त राम्रोसँगले, उताबाट निभाएन के भन्यो, उताबाट चाहिँ के भन्यो भन् न, त्यो चाहिँ त्यही भन्यो, अब बाजे होइन, अब जहिले त बाजे, केमा बाजेको, केमा बाजे बाजे बात चाहिँ बाजे बा, तैँले आँखा लगाएनस् के, त्यस्तोहरू त होइन, ड्युटीहरू जाँदा त्यस्तो त छुइनँ म त, म लगाउँदिनँ आँखाहरू, बेसी झगडा भनेको आँखा लगाइमा त हुन्छ, त्यस्तो आँखा शङ्खाहरू लगाउनु हुँदैन, त्यसमा परेको झगडा भनेको त्यो आँखा लगाउनु यताउतामा चाहिँ झगडा हुन्छ नि त बेसी, तपाईँले बाबासँग आँखा, हामी त अब अहिलेसम्म बसिरहेको छ नि कति वर्ष, अब 30 वर्षहरू भइसक्यो, अहिले हामी त झगडा हुन्छ कचेरा हुन्छ, पहिला हुन्थ्यो अहिले हुँदैन, अब अलिअलि हुन्छ त्यो त मिलिहाल्छ नि, अन्त जसको घरमा पनि त्यो अलिअलि त हुन्छ नि, र अब एकताल त मैले सुन्नु पऱ्यो नि त उसको मुखबाट, नसुन्नुहोस् किन सोर सुन्यो बस्नु, अब छोड्नु अब सोर सुन्यो होइन, त्यहाँ भन्नु पऱ्यो नि मैले चाहिँ किन भयो भनेर, भरे कल गर्नुहोस् न, अहिले त दिउँसै छ, भरे रातितिर कल गर्दा हुन्छ, अहिले कहाँसम्म मलाई याद पनि छैन, के भन्छस् अन्त भरे उयो भिडियोहरूमा भरे खोइ त टाइसन कहाँ गयो भन्यो भने के भन्छ अन्त, हामी छुट्टेको डिभोर्स लिएको भन्छु, कसरी एप्लाई गर्छ डिभोर्स, मलाई याद छैन, मैले अहिलेसम्म डिभोर्स गरेको छु र एप्लाई गर्छ, साँच्ची भन्नु न, म तँलाई भन्नु यसो गर्छ यसो गर्छ गर भन्नु, क्या हो गर्छु डिभोर्स एप्लाई गर्छु, म बस्दिनँ उसँग, जा अहिले नै पर गएर मिल, मिल्दिनँ तपाईँ चाहिँ मेरो सपोर्टमा बोल्नु किन, उसको सपोर्ट बोल्दिनँ, म रङको सपोर्टमा बोल्दिनँ, तेरो रङ छ कि बा, दुईजनालाई राखेर सोध्छु अनि मात्रै भन्छु म, नभए टाइसन त खासमा त्यस्तो छैन पनि, अन्त म पो त्यस्तो छु होला, म झन् त्यस्तै छु, त अलिक मुख चुच्चो छस् नि त, यस्तो छुच्ची खालको मुखको चुच्चो छ अन्त, केही न केही त तैँले भनिस् होला नि, तँलाई आउँदा ओर्दा
त्यो त उसले पनि भन्छ कोही बेला थाकेर आएको हुन्छ कतिवटा ठाउँ उयो गरेर अन्त तातो पानीहरू पहिला दिनु अनि उहाँ त त्यहाँदेखि भरे के भन्नु छ भन्नु एकाचोटि दैलोमा आउनु बित्तिकै किन दिला अहिले भनिस् होला अन्त त्यस्तो भनेन भन्छस् नि कोही बेला त भनेन त्यस्तो यहाँतिर त तिमी मैले सब्जी पकाएँ कि तिमीले चलाऊ त भन्छस् त्यो त भन्नु पर्यो नि अन्त त्यो त अन्त काम आधी आधी गर्नु पर्यो नि सबै मैले कहाँ गर्नु बिहा त दुईजनाले गरेको एकअर्कालाई म बस्दिनँ कसरी अप्लाई गर्छु डिभोर्समा मलाई याद छैन तेरो अप्लाई गर्छ अप्लाई गर्छ कोर्टहरू जानुपर्छ होइन हामी चाहिँ अन्त के भन्नु अन्त उयो ए राई त फर्केर आयो नि भनेर चाहिँ अन्त डिभोर्स भयो कि उनीहरूको भन्दै हिँड्नु म चाहिँ भन्नु चाहिँ के भयो त्यो चाहिँ बता न अन्त चाहिँ भन्छु म त्यही त भनेको झगडा भयो जहिले झगडा पर्छ केमा जहिले चाहिँ केमा एउटा न एउटा त हुन्छ नि त यसमा भनेर सानो सानो कुरामा झगडा पर्छ के कुरामा तँलाई चाहिँ के दिँदैन भात खानु दिँदैन त्यो भात साथ अन्त के चाहिँ दिँदैन बस्दिन म त्यति भए भयो त अन्त म उसँग वक्कै लाग्छु कुरामा भन्छ अब कत्रो कुरामा त्यो त भन्नु पर्यो नि अब के कुरा मैले तँलाई ए आएछस् बस्लु भनेर टाइसनलाई त अब तिम्रो रङ हो तिमीले यस्तो भन्नु भने त के कुरा बुझ्नु पर्यो नि पहिला मैले बस्दिनँ मसँग झगडा परिबस्छ त्यति मात्रै अब म सक्दिनँ बस्नु अब माइतमा आएर बस्छु हे प्रभुजी अब बुढा छोरीको है बुढा छोरीको अरे कि अरे अब भात साथ खाएर जा पर जान्दिन है म चाहिँ जा म फोन गरेर भन्छु नि म बोलाउँछु नि यहाँनिर त्यो सानो सानो झगडा त हुन्छ नि जसको पनि हुन्छ नि अन्त ठुलै झगडा हो नि त कस्तो भयो ठुलो चाहिँ कत्रो भयो ठुलो चाहिँ त्यहाँ वरिपरि छिमेकीहरूले पनि के सुन्यो होला है बस्दिन म टेन्सन पारे त कति राम्रो टेन्सन फ्री भइरहेको थियो त्यतिको छोराछोरीले चाहिँ कहिले आमा बाउलाई चाहिँ सुख नदिने रहेछ झन् अब बिहा गरेर को राम्रो घर गरी खान्छ राम्रोसँग बस्छ सबैले बराबर आए त कति राम्रो भयो टेन्सन पनि कस्तो राम्रो ज्वाइँ छ राईले पनि गरिरहेको छ भनिरहेको छ मान्छेहरूले आफन्तहरूले पनि हो तँलाई त यस्तो मालिक दिमागमा के कुराहरूको लाज शरम छैन छ नि तिन चाहिँ के च्याम म बस्दिन है म चाहिँ अब चाहिँ नबस्छ त सुकै जा म त गएको अब जा सुकै जा यताले त मेरो फोन एकछिन मेरो त्यहाँ उयो चलाउनु छ अलिकति तपाईँ कल गर्छु दिन्दिनँ म मेरो यहाँ अलिकति हेर्नुपर्ने छ के म भरिदिन्छु है कसरी अब म कल गर्नुहोस् है नम्बर डिलिट गर्नुहोस् टाइसन अहिले आउनु बित्तिकै म फोन बाबाकोबाट टिपिहाल्छु अब बाबा त बिहोस हुन्छ त एकताल आएर त्यस्तो कुरा त ऊ त हुँदैन बाबाले हुँदैन त्यस्तो के पनि अब चाहिँ म बाबालाई कल गर्छु कि अन्त त्यहाँ बोलाउँछु कहाँ रहेछ मान्छे फेरि माथि हेर्नु त नगर्नु न नगर्नु गर्छु नि प्रैंक नो गॉड प्लीज नो के प्रैंक
तपाईँले कति बाहुला गर्नुहुन्छ, मैले पनि गर्दा हुन्छ नि कोही कोही बेला। म कस्तो लाग्यो प्र्याङ्क? लागेन मलाई मजा। रिसाउनु भयो? रिसायो नि अन्त एन्टरटेन गर्नु पऱ्यो नि भ्युअर्सलाई। ल मम त बम भयो कि के भयो? बोल्नु मन परेन तपाईँलाई? मन परेन, राख अब मन परेन। अन्त है मम्मी चाहिँ पुरै रिसाउनु भयो मलाई याद नै छ रिसाउनु हुन्छ भनेर हो। अब त्यो छुट्टा नाम भयो भन्दाखेरि साँच्चीमा उयो भयो होला नि त मनमा। तिमी कति बात प्र्याङ्क गरेको मैले त, त्यही भएर त मम्मीले सोच्नु भएको थिएन होला प्र्याङ्क गर्छ भनेर हो। अन्त त्यही थियो आजको। कस्तो लाग्यो तपाईँलाई है कमेन्टमा भन्नुहोस् होला। मम्मी चाहिँ पुरा रिसाइसक्नु भएको छ। मम्मीले गर्नुहुन्छ बाबालाई हो, तर मम्मीको त्यस्तो राग्रो चाहिँ हुँदैन नि त जतिको मैले गरिरहेको छु। त्यही कारणले गर्दाखेरि चाहिँ अब त्यस्तै भइहाल्यो। नेक्स्ट भ्लगमा भेट्दैछु। अहिले त रिसाउँदा फर्काउनुपर्छ एकछिनबाट हो। बाई बाई।